प्रपर्टिज अफ हार्ड एन्ड कङ्क्रिट प्रपर्टिज अफ हार्ड एन्ड कङ्क्रिट हेर्नुहोस् है टर्मिनोलोजी हामीले पहिला पढ्यौँ फ्रेस कङ्क्रिट है योभन्दा अगाडि हामीले के पढ्यौँ त फ्रेस कङ्क्रिट भनेर पढ्यौँ फ्रेस कङ्क्रिटको प्रपर्टिजहरू के के थियो तपाईँलाई याद छ कसैलाई याद छ सेयर गर्नुहुन्छ भन्नुहोस् त ल गोमा भुजेलले नि भन्नुहोस् त ल वाट आर द प्रोपर्टिज अफ फ्रेस कङ्क्रिट प्लास्टिसिटी लुज नगरेको हजुर अरू अरू के होला यसो सम्झिनुहोस् न फ्रेस कङ्क्रिट भनेपछि तपाईँको बनाउँदाखेरिदेखिकै प्रसङ्गमा यो र यसमा के फरक पनि होला हार्ड एन्ड कङ्क्रिट र ए, ए, ए फ्रेस कङ्क्रिटमा ओके तपाईँले त्यो भन्नुभयो होइन प्रशान्त चिसी हजुर फ्रेस कङ्क्रिट भन्नाले के बुझ्नुहुन्छ फ्रेस फ्रेसली मिक्स कङ्क्रिट फ्रेस कन्क्रिट निश्चले फ्रेसली मिक्स कङ्क्रिट आज हामी हार्ड एन्ड कङ्क्रिट पढ्दैछौँ है फ्रेसली मिक्स कङ्क्रिटमा के प्रपर्टिज पाउनुभएको थियो अब हार्ड के होला भन्ने त्यसरी भन्नुहोस् त ल फ्रेस कङ्क्रिटको प्रपर्टिजहरू के के होइन नितेश पन्त Nitesh, are there? त्यस पनि भएनन् है निराजन पोखरेल टुडे आर यस सर तपाईँ त एक दुई दिन त अब हुनुभयो त कता कता जानुभयो के छ तपाईँको हालखबर कहाँ हुनुहुन्छ तपाईँ ठिक छ सर घरतिर काम थियो अलिअलि सर घरतिर काम थियो भनेर अनि यो के अरे काम भन्नाले जस <laughs> <औन था? laughs> के जस्तो अहिलेको लि प्रब्लम त हुनु भएन नि कसैलाई घर परिवार कसैलाई होइन छैन सर त्यस्तो त ल फ्रेसली मिक्स कङ्क्रिट भन्नाले के बुझ्नुहुन्छ भन्नु त केही छ आइडिया तपाईँले फोटो राख्नुहोस् है क्याम्पसको फोटो भए अझ राम्रो हुन्छ ओके निराजन नो आइडिया भन्नु न केही न केही रेस्पोन्स त गर्नुहोस् भएन सर ओके पङ्कज हजुर सर ओके प्लिज फ्रेसली मिक्स कङ्क्रिट सर हुन्छ सबै चिज के के बुझ्नु बुझ्नुभयो फ्रेस मिक्स कङ्क्रिटको भन्नुहोस् न फ्रेसली मिक्स कन्क्रिटको

तो तेरी नहीं जो कंक्रीट वार के बल सा तो इसलिए प्लास्टिक से है कंक्रीट नहीं फ्रेश कंक्रीट बनना है ना कुशल कुशल गौतम कुशल ओके ल ठिकै छ सबैभन्दा पहिला फ्रेसली मिक्स कङ्क्रिट र हार्ड एन कङ्क्रिट भनेर तपाईँले बुझ्नु भनेको के भने फ्रेसली मिक्स कङ्क्रिट भनेको जस्ट अल द एक्टिभिटिज इ युआर जस्ट गोइङ टु प्रड्युस द कङ्क्रिट के होइन अल द एक्टिभिटिज लाइक ब्याचिङ मिक्सिङ ट्रान्सपोर्टिङ प्लेसिङ कम्प्याक्सन अल एक्टिभिटिज

फ्रेस मिक्स फ्रेसली मिक्स कङ्क्रिट भन्छ त्यहाँनिर सिमेन्ट स्यान्ड एग्रिकेट वाटर एडमिक्सर सबैलाई तपाईँले मिक्स गर्नुहुन्छ मिक्स भनेर कङ्क्रिट बनाउनुहुन्छ र त्यो कङ्क्रिट बनाइसकेपछि बेसिकल्ली तपाईँले भनेको कुरा ठिक छ सेटिङ हार्डनिङ कङ्क्रिटको सेटिङ र हार्डनिङ कसरी से भा सेटिङ भनेको इनिसियल सेटिङ भयो हार्डनिङ भनेको जस्ट आफ्टर ए डे अब सिक्स टु टेन आवर पछिको हार्डनिङलाई तपाईँले हार्डनिङ भनेर भन्नुहुन्छ त्यो से के अरे फाइनल सेटिङ टाइम भनेर जुन भन्नुभयो फाइनल सेटिङ पछि कङ्क्रिट स्लोली हार्डनिङ हुन थाल्यो भन्ने अर्थ बुझिन्छ अनि तपाईँ हामीले पढ्यौँ के त भन्दा थ्योरीमा इट टेक्स फ्रम ए सिङ्गल मिनेट टु अ इयर टु गेट दि कम्प्लिट साइकल अफ यर हार्डनिङ त्यो कुरा हो होइन अब अब त्यो हार्डनिङ कङ्क्रिट भनेको कङ्क्रिट बनाउँदैखेरिको कङ्क्रिट भएन क्या कङ्क्रिटले जस्तो अब तपाईँ घर बन् बस्नु भए अहिले घर बस्नु भा भनेको त कहिले कङ्क्रिट बनाउनु भएको थियो तपाईँलाई त थाहै छैन सो सू आर अन ए हार्डनिङ कङ्क्रिट यु यु रिलाय अन अ हार्ड एन्ड कङ्क्रिट हो भनेपछि त्यो हार्ड एन्ड कङ्क्रिट अर्कै रहन्छ त्यो हार्ड एन्ड कङ्क्रिट भनेको तपाईँ के भन्दा ए अर्को भाषामा भन्दाखेरि द कङ्क्रिट विथ विज विथ स्ट्यान्ड दि विथ स्ट्यान्ड दि अल्टिमेट लोड विथ एनी डिसप्लेसमेन्ट आप सेटलमेन्ट के भन्नुहुन्छ एनी सेटलमेन्ट भनेर भन्नु होइन अहिले कुनै पनि सेटलमेन्ट बिना कुनै पनि डिफ्लेक्सन बिना कुनै पनि फेलर बिना कुनै पनि क्र्याक बिना कुनै पनि तपाईँले अहिले अब अपलिफ्ट सिङ के के भन्नुभयो त्यसलाई सेटलमेन्टै भन्नु भन्दा भइहाल्यो होइन त्यो बिना कङ्क्रिट चाहिँ लोड लिइराख्छ भने त्यसलाई हामी हार्ड एन्ड कङ्क्रिट भन्छौँ है अब फ्रेस मिक्स कङ्क्रिटमा तपाईँले के गर्नुभएको थियो एक्ज्याक्टली फ्रेस मिक्स कङ्क्रिटको सबैभन्दा ठुलो प्रपर्टिज भनेको वर्क्याबिलिटी हो वर्केबिलिटी भन्नासाथ तपाईँले के बुझ्नुभयो भन्दाखेरि वी क्यान वर्क अन ए वी विन वर्क अन ए कन्क्रिट मिन्स समटाइम्स यु हेभ टु प्लेस द कङ्क्रिट इन डिफ्रेन्ट स्ट्रक्चरल इलिमेन्ट्स होइन इन ए डिफ्रेन्ट हार्ड प्लेन अथवा हार्ड टोपोग्राफी त्यस्तोमा तपाईँले गर्नुपर्ने होला कुनै बेला मिक्स गर्नुपर्ने होला कुनै बेला कम्प्याक्सन गर्नुपर्ने होला सबै बेलामा के गर्नु पऱ्यो त भन्दाखेरि त्यो मोल्डिङ एन्ड रिमोल्डिङ अथवा ह्यान्डलिङ भन्ने वर्ड युज गरौँ त्यो ह्यान्डलिङ गर्न सजिलो हुन्छ भन्ने कुरा हो त्यसलाई हामी चाहिँ फ्रेसली मिक्स कङ्क्रिटको एउटा राम्रो प्रपर्टिज भनेको वर्क्याबिलिटी हो त्यसपछि दोस्रो प्रपर्टिज भनेको स्ट्रेन्थ हो अब स्ट्रेन्थ भनेको फेरि कहिले काहीँ कस्तो छ भने स्ट्रेन्थ भन्दा हात तपाईँले के बुझ्नु पऱ्यो भने स्ट्रेन्थ भन्दा हात इट डिपेन्ड्स अन डिफ्रेन्ट प्यारामिटर्स है कहिले तपाईँले हो त्यो सबै प्यारामिटरहरूको स्ट्रेन्थ चाहिँ यही हामीले केमा हेर्छौँ त भन्दाखेरि फ्रेसली मिक्स कङ्क्रिटमा हेर्छौँ जब फ्रेसली मिक्स कङ्क्रिट राम्रो भयो हार्ड एन्ड कङ्क्रिट नै राम्रो हुन्छ भन्ने नै मिनिङ त हो नि होइन र यदि फ्रेसली मिक्स कङ्क्रिट राम्रो भएन भने हार्ड एन्ड कङ्क्रिट पनि राम्रो हुँदैन त्यस्तो अर्थ आउँछ त्यो कारणले दोस्रो प्रपर्टिज भनेको स्ट्रेन्थ यहाँनिर स्ट्रेन्थ हेर्दा बेसिकल्ली हामी धेरै तपाईँले के हेर्नुहुन्छ त भन्दाखेरि कम्प्रेसिभ स्ट्रेन्थहरू नै हेर्नुहुन्छ होइन अब स्ट्रेन्थ भन्दाखेरि धेरै स्ट्रेन्थहरू हुन्छन् कम्प्रेसिभ टेन्साइल बोन्ड त्यसपछि तपाईँको फ्लेक्जर होइन अब इम्प्याक्ट फ्याटिक यो जुन जुन तपाईँले मेटेरियलमा स्ट्रेन्थ हुनुहुन्छ यहाँ पनि यसको सबै स्ट्रेन्थ हुन्छ अनि तेस्रो भनेको हामीले हेर्ने भनेको अब डेन्सिटी होइन यसको हेर्ने भनेको कि यो प्रपर्टिजको हिसाबमा फ्रेसली मिक्स कङ्क्रिटमा अनि त्यसपछि अर्को हेर्छु हेर्नुहुन्छ तपाईँले ड्युरेबिलिटी ड्युरेबिलिटीकोमा चाहिँ हार्ड एन्ड कङ्क्रिटमा पनि त्यो प्रपर्टिज आउँछ कहिलेकाहीँ फ्रेसली भन्दा हार्ड एन्डमा धेरै ड्युरेबिलिटीको कन्सिन्ट्रेसन गरिन्छ फ्रेसली मिक्स कन्क्रिटमा धेरै कन्सिन्ट्रेसन गर्ने भनेको वर्केबिलिटी र स्ट्रेन्थ नै हो स्ट्रेन्थको अर्थ किन भन्दाखेरि अब तपाईँले अठाइसै दिनसम्मको स्ट्रेन्थलाई हेर्नुभयो भने पनि त्यो चाहिँ इन्क्रिज हाम्रो प्रिन्सिपलले के भन्छ भन्दाखेरि स्ट्रेन्थ इन्क्रिज अन द एज इन्क्रिज अन द एज भनेको दुई दिन पछिको स्ट्रेन्थ र आजको स्ट्रेन्थ फरक हुन्छ होइन त्यस्तो हुनुपर्छ त्यो छ कि छैन भनेर पनि हेरिन्छ भनेपछि बेसिकल्ली फ्रेसली मिक्स कन्क्रिट भनेको यो नै भयो यसको प्रपर्टिजमा होइन अब हार्ड एन्ड कङ्क्रिट भन्ने खाता हार्ड एन्ड कङ्क्रिटकै प्रपर्टिज पर्दै हुनुहुन्छ जस्तो तपाईँले हेर्नु न हार्ड एन्ड कङ्क्रिट भन्ने खाले एउटा त के भयो त हार्ड एन्ड कङ्क्रिटमा सेटलमेन्ट हुनु हुँदैन भनेको हामीले हार्ड एन्ड कङ्क्रिटको डिफिनेसन हार्ड एन्ड कङ्क्रिटलाई अब तपाईँले चाहिँ अब हार्ड एन्ड कङ्क्रिटको एकदमै धेरै राम्रो प्रपर्टिज भनेको त ड्युरबिलिटीमै रहन्छ ड्युरेबिलिटीकै कुरा पनि प्रपर्टिजको रूपमा आउँछ हार्ड एन्ड कन्क्रिटको कुरा गर्दाखेरि सो वेन द कङ्क्रिट इज एक्सपोज टु डिफ्रेन्ट इन्भाइरोमेन्टल कन्डिसन देन द इन्भाइरोमेन्टल फोर्स एक्ट अन इट अनि हाउ कङ्क्रिट रेस्पोन्स दोज फोर्सेस आइदर इट गेट फेल आइदर इट गेट क्र्याक आइदर इट डिफ्रेन्ट टाइप्स अफ मोइस्चर मुभमेन्ट इट अकर्स के हुन्छ त जस्तो तपाईँले माथि एउटा के अरे स्ल्याब छोडिदिनु भयो स्ल्याबमा सम्झिनुहोस् त पोखरामा अस्ति पानी दिन्छ लगातार पानी आए त्यो लगातार पानी आउँदाखेरि जति नै तपाईँले भने पनि त्यो पानीमा पनि इन् इम्प्याक्ट फोर् फोर्स त पर्छ नै माथिको लियरहरू कहीँ न त्यसले बमबार्डिङ गर्दा त्यो पनि वेर् एन्टियर हुनसक्छ होला हुन्छ पनि एउटा वेर् एन्टियरको कुरा अनि दोस्रो कुरा भनेको दोस्रो कुरा भनेको चाहिँ कस्तो त भन्दाखेरि तपाईँले हेर्नुपर्ने अब कहिले कङ्क्रिटमा तपाईँ आफै चल् चल्ने चल्ने मिन्स कहिले ह्याम्बरिङ गर्नु होला कङ्क्रिटमा किल्ला ठोक्नु होला कुनै बेला होइन किल्ला ठोक्ने बेलामा त्यो मा बाहिरको पपराहरू सबै आइदियो भने तपाईँले त्यसलाई कसरी सम्झिनुहुन्छ कुनै बेला तपाईँको फायर होला कङ्क्रिटमा होइन कुनै बेला तपाईँको अब इम्प्याक्ट लोड पनि एकदम हेभी इम्प्याक्ट लोड आउला बम नै आउला एभ्री स्टेज हाउ युर अप्लाइड फोर्स रेस्पोन्स बाई द कङ्क्रिट त्यो चिज सबै तपाईँको हार्ड एन्ड कङ्क्रिट हो है र त्यो हार्ड एन्ड कङ्क्रिटमा अब अहिले कहिलेकाहीँ के भन्छ बङ्करसम्म बनाउँछ भनेको बम बङ्कर पनि त्यो सेफ गर्नको लागि बनायो भने बम आयो भने पनि केही पनि कङ्क्रिट पनि नफुटोस् केही नहोस् होइन जस्तो भाइब्रेसन आए पनि केही नहोस् भन्न खोजेको नि हो हाउ यु डिजाइन युर कङ्क्रिट अकर्डिङ टु द डिजाइन स्पेसिएसन इफ द कङ्क्रिट बियर्स इट्स प्रपर्टिज देन इट इज सेट टु ह्याभ द गुड हार्ड एन्ड कङ्क्रिट होइन अब हामीले कङ्क्रिट हार्ड एन्ड कङ्क्रिटलाई त्यस्तो भन्छ यस्तो कुराहरू आए अब हार्ड एन्ड कङ्क्रिटको प्रपर्टिजमा बेसिकल्ली कुरा गर्दाखेरि चाहिँ तपाईँ हामीले बुझ्ने भनेको एउटा चाहिँ इस्ला इलास्टिसिटी प्रपर्टिज इलास्टिसिटी भन्ने कुरा आउँछ होइन इलास्टिक प्रपर्टी अनि दोस्रो छ तपाईँको के अरे इलास्टिक प्रपर्टिज पछि तपाईँको आउँछ क्रयाक को हिसाबले क्रिप क्रिपको कुरा त्यसपछि स्रिङ्केजको कुरा होइन अब ड्युरेबिलिटी पनि प्रपर्टिज हो भनेर भने तर फेरि ड्युरेबिलिटी छुट्टै पर्नुपर्छ नि त त्यो कारणले अनि अर्को आयो तपाईँको इम्प्याक्ट लोड होइन अनि त्यसपछि फ्याटिक लोडहरू फ्याटिक स्ट्रेन्थ यसको कस्तो छ इम्प्याक्ट स्ट्रेन्थ कस्तो छ यो चाहिँ यसको प्रपर्टिजहरू पर्छन् है त्यो भएको हुनाले अब हामीले बेसिकल्ली प्रपर्टिजभन्दा धेरै इम्पोर्टेन्टली हेर्ने भनेको यिनी हुन् है अब त्यसलाई अलिकति उसुसमा जाउँ शेर्वाह हजर निराजन शेयर वाह कम्फर्टेबली सीन हेलो निराजन शेयर भा सर स्लाइड ओके ओके प्लीज फोकस ऑन इट सबैभन्दा पहिला प्रपर्टिज अफ हार्ड एन्ड कङ्क्रिट भनेको डिफर्मेसन अफ हार्ड एन्ड कङ्क्रिट मोडलस अफ इलास्टिसिटी होइन स्रिङ्केज र क्रिप फ्याटिक इम्प्याक्ट एन्ड डाइनामिक लोडिङ यो कुराहरू चाहिँ यसमा आउँछ है अब इफेक्ट अफ पोरोसिटी वाटर सिमेन्ट रेसियो एन्ड एग्रिगेट साइज यो पनि यो पनि एउटा प्रपर्टिजको रूपमा त लिइन्छ यिनको कारणले गर्दा पनि तपाईँको अ अरू चिजहरू फरक हुनसक्छ होइन इफेक्ट अफ जेल स्पेस रेसियो यो चाहिँ हामीलाई के फ्रेस कङ्क्रिटकै प्रपर्टिजभित्र यसले हार्ड एन्डलाई नै एफेक्ट गर्ने भएको हिसाबले हामी यो यो प्रोपर्टिज पनि यहाँनिर पढ्छौँ अब बेसिकली सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो एक दुई तिनै हो है त अब डिफर्मेसन अफ हार्ड एन्ड कङ्क्रिट के होला त हार्ड एन्ड कङ्क्रिटको डिफर्मेसन भन्नु अब डिफर्मेसन भनेको सिम्पली तपाईँले के बुझ्नु छ भन्दाखेरि अब भलुम चेन्जलाई पनि डिफर्मेसन भनिन्छ क्र्याक आयो भने पनि डिफर्मेसन भनिन्छ सेटलमेन्ट भयो भने पनि डिफर्मेसन भनिन्छ डिफर्मेसनको डिफिनेसन त्यही हो हो होइन Uh, अब अर्को हिसाबमा चाहिँ डिफर्मेसन कसरी हुन्छ होला वाट आर द डिफर्मेसन अब कहिलेकाहीँ टेम्परेचर ग्रेडिएनको कारणले डिफर्मेसन हुनसक्छ टेम्परेचरले गर्दा तपाईँको डिफर्मेसन आउन सक्छ अनि तपाईँले कहिलेकाहीँ कस्तो हुँदाखेरि लोड लोड एक्स्ट्रा लोड आयो लोडले गर्दाखेरि कहीँ तपाईँको त्यसले सेटलमेन्ट ल्याइदियो त्यो पनि डिफर्मेसन हुनसक्छ यस्तै खालको कुराहरू यहाँनिर आउँछन् जसरी बेसिकल्ली डिफर्मेसन भन्न छ डिफर्मेसन स्पेसल्ली मेजर्स बाई द स्ट्रेन यु आर भेरी फेमिलियर विथ द वर्ड स्ट्रेन बिकज यु हेभ अलरेडी गट द आइडिया फ्रम द स्ट्रेन्थ अफ म्याटेरियल इज इन्ट इड अब हामीले भन्दाखेरि चाहिँ सबै खालको स्ट्रेनहरू हामी यहाँनिर एनालाइसिस गर्दैनौँ हामी बेसिकल्ली इलास्टिक स्ट्रेन अब स्रिङ्केजले भन्दाखेरि जुन तपाईँको अघि नै मैले भनेँ नि जब तपाईँले कुनै पनि कङ्क्रिटलाई एक्सपोज गर्नुहुन्छ क्लाइमेटिक कन्डिसनमा अब त्यहाँनिर विभिन्न प्रोसेसहरू हुन्छ कहिले हार्डिङ हार्डनिङ के अरे वेटिङ अनि हुने ड्राइङ हुने घरि चिसो हुने घरि ड्राइङ हुने यो खालको फेनोमेनहरू भयो भने त्यहाँनेरि तपाईँलाई कस्तो हुन्छ त भन्दाखेरि यो इभ्यापोरेसन इभ्यापोरेसन लस्टहरू हुने त्यस्तो कुराहरू हुन्छ त्यसले गर्दा पनि तपाईँलाई के हुन्छ त भन्दाखेरि क्कहरू डेभलप हुन्छ त्यस्तो क्हरू भनेको स्विङ्केज क्रयाकहरू भइहाल्यो होइन अब इलास्टिक भनेको तपाईँले थाहा पाइहाल्नु ड्यु टु द लोड वेन द लोड इज अप्लाई टु यर कन्क्रिट एन्ड हाउ इट रेस्पोन्स टु यर लोड अब इलास्टिक प्रपर्टीमा हामीले के भन्नुहुन्छ इलास्टिक प्रपर्टिज भनेको वेन द लोड इज रिमुभ द मेटेरियल रिग्रेन्स टु द ओरिजिनल कन्डिसन इफ इट इज अनेबल टु रिच अन ओरिजिनल कन्डिसन देन देयर मे अकर्स स्ट्रेन र सम डिफर्मेसन होइन अब त्यो डिफर्मेसन फेरि कस्तो खालको डिफर्मेसन हो त्यस्तो कुराहरू यहाँनिर आउँछ अब अर्को क्रिप स्ट्रेन अब यो क्रिप स्ट्रेन भनेको कस्तो भन्दाखेरि वेन द कङ्क्रिट इज युटिलाइज फर अ लङ पिरियड अफ टाइम देन सम सर्ट अफ टाइम इल्याप्स वेन द कङ्क्रिट गेयर्स डिफर्मेसन अथवा कङ्क्रिट गेयर्स सम क्रयाक द्याट क्र्याक इज पर्मानेन्ट क्क इट इज नट रिकभरेबल त्यस्तो रिकभरेबल नहुने पर्मानेन्ट क्कहरू भयो र त्यो क्र्याकले चाहिँ तपाईँलाई लङ टर्ममा असर पनि पार्छ अनि त्यस्तो खालको डिफर्मेसनलाई चाहिँ तपाईँले चाहिँ क्रिप भन्नुहुन्छ अब क्रिपको कुरा गर्दाखेरि चाहिँ जस्तो कस्तो भन्दाखेरि तपाईँले त्यहीँ नेकिङ हुने भन्ने थियो नि इल डबल के अरे अप्पर इल्ट कि प्लास्टिक पसेर त्यो आउने त्यस्तो स्टे स्टेजमा आउँदाखेरि चाहिँ त्यो नेकिङ हुँदाखेरि के हुन्थ्यो केही न केही प्लास्टिसि प्लास्टिसिटी डक्टिलिटी नेचरले चाहिँ लोड लिदिए जस्तो हुने तर त्यो फेल चाहिँ फेलै हुने कि त्यस्तो चिजलाई हामी क्रिप स्ट्रेन्थ भनेर भन्छौँ कि जस्तो अब तपाईँले कहाँ यसलाई कहाँनिर लर बुझाउनु भयो भने यदि तपाईँले चाहिँ के अरे पोर वाटर प्रेसरले तपाईँको मेन प्रेसरलाई अप्लाइड प्रेसरलाई लियो भने सुरुमा त त्यो इक्विलिब्रियममा परे जस्तो हुन्छ तर लङ टर्ममा जब टाइम इलाप्स हुन्छ त्यो तपाईँको पोर वाटर प्रेसरको पानी त केही न केही कम्प्रेसिबल भएर निस्किहाल्छ अनि त्यो कम्प्रेस्ड भएर निस्किने भएपछि अनि बाँकी त तपाईँले इफेक्टिभ स्ट्रेसले लिनु पऱ्यो यदि इफेक्टिभ स्ट्रेसले लिँदैन भने त्यहाँ क्र्याकहरू डेभलप हुन्छ होइन अनि त्यो क्र्याक नै तपाईँको लागि लङ टर्ममा गएर रिकभेबल रिकोभरेबल नहुने खालको क्र्याकहरू हुन्छ क्या त्यस्तो चाहिँ तपाईँको क्रिप स्ट्रेनहरू हो अर्को अब थर्मल स्ट्रेन त भइ नैहाले इट इज द डिफर्मेसन ड्यु टु द चेन्ज इन टेम्परेचर अब अब कङ्क्रिटमा एनी वान अर कम्बिनेसन अफ टु अर मोर स्ट्रेन मे अकर इन युर कङ्क्रिट वेन इट इज एक्सपोज टु दि डिफ्रेन्ट फोर्सेस होइन डिफ्रेन्ट इन्भाइरोमेन्ट यस्तो खालको चिजहरूलाई हामी के अरे डिफर्मेसन अफ द कङ्क्रिट भनेर भन्छौँ यो कुरा तपाईँले बुझ्नुभएकै छ म्याथमेटिकल्ली होइन अब अब यहाँनिर प्रश्न के हो त भन्दाखेरि जसरी तपाईँले सिम्पल स्ट्रेन्थ अफ मेटेरियलमा माइल्ड स्टिल कास्ट आइरोन यिनीहरूको चाहिँ स्ट्रेस स्ट्रेन्थ डायग्राममा इलास्टिक लिमिट त्यसपछि आएर प्लास्टिक लिमिट त्यसपछि आएर ब्रिटल पोइन्ट होइन अनि यस्तो कुराहरू पढ्नुभएको थियो तर त्यो डिफ्रेन्ट त्यहाँनिर मिनिङ के हो त भन्दाखेरि अब इलास्टिक लिमिटमा भयो भने तपाईँले के बुझ्नुहुन्थ्यो स्ट्रेस स्ट्रेन इज डाइरेक्टली पपोर्सनल हुन्छ अनि टु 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 द अप टु द इलास्टिक लिमिट देयर देयर आर एक्जिस्ट दिक्स ल होक्स ल चाहिँ एक्जिस्ट हुन्छ भनेपछि तपाईँले चाहिँ सिम्पली स्ट्रेस स्ट्रेन त्यहाँनिर पत्ता लगाउन सकिहाल्नुहुन्थ्यो होइन स्ट्रेस बाई स्ट्रेन भनेको त तपाईँको लागि के हो त के अरे इलास्टिक मोडुलस हो होइन त्यो निकाल्न सकिन्थ्यो तर अब हामी त्यो मेटेरियलको त तपाईँले सम्झना भयो हाम्रो अब कङ्क्रिटमा हेर्दैछौँ हामीले चाहिँ बेसिकल्ली अब कङ्क्रिटको कुरा गर्दाखेरि चाहिँ कङ्क्रिटमा बेसिकल्ली कङ्क्रिट इज ए होमोजिनियस मिक्सचर अफ हेट्रोजिनियस मेटेरियल्स होमोजिनियस मिक्सचर अफ हेक्ट्रोजिनियस म्याटेरियल हेक्ट्रोजिनियस म्याटेरियलमा पनि तपाईँ के हुन्छ त सम्झिनुहोस् है यो तपाईँहरू एकदम अलिअलि नि हेरिदिने काम चाहिँ गर्नु होला अब के गर्नुहुन्छ पढ्न अब यो तपाईँहरूले चाहिँ अब भनौँ न चाँज दिने कुरा पनि बाँकी नै छन् त्यो हिसाबले चर्चा गर्नै गाह्रो अनि फेरि यो यो पनि उति के अरे पहिलो पहिला उस्तै पऱ्यो भने यो जाँच दिनुपऱ्यो भन्ने स्थिति आयो भने पनि तय तयार त हुनुपऱ्यो नि त हो त्यो नहोला मैले खालि एजुम्सनको हिसाबले गफ गरेको हो है त्यो अलिअलि हेरिराख्ने भन्ने गर्नु होला है ओके okay, अब कङ्क्रिटको कुरा गर्दाखेरि बेसिकल्ली कङ्क्रिट के हो त भन्दाखेरि होमोजिनियस मिक्सचर अफ हेक्ट्रोजिनियस हेक्ट्रोजिनियस मेटेरियल भएपछि हेक्ट्रोजिनियसमा चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि बेसिकल्ली सिमेन्ट पेस्ट र एग्रिगेट पेस्ट भन्नुहोस् न सिमेन्ट पेस्ट र एग्रिगेट पेस्टले इन्डिभिजुअल क्यारेक्टरिस्टिक्स देखाउँदाखेरि तिनीहरूले पनि तिनीहरूले पनि कुनै त्यो ठ्याक्क स्ट्रेस स्ट्रेन डायग्राम हेर्दाखेरि चाहिँ पर्फेक्टली लिनियर कर्भ अथवा इलास्टिक कर्भ चाहिँ देखाउँदैन त्यो भएको अब कङ्क्रिटको मिनिङ के रहेछ भन्दाखेरि कङ्क्रिट चाहिँ स्ट्रेस स्ट्रेन डायग्राम चाहिँ कर्भले लिनियर हुँदोरहेछ कर्भ हुँदो रहेछ कर्भ हुने भएको हुनाले यसको अब स्ट्रेस स्ट्रेन डायग्राम सिम्पल हुक्सलले भने जस्तो एउटा कुनै कर्भमा जस्तो यो पोइन्टमा तपाईँले Uh, के अरे यो पोइन्टमा यो इलास्टिक नेचरको पोइन्ट हो भन्नुभयो भने इ ट्यागको यहाँ पोइन्ट लाउनुहुन्छ यहाँ भर्टिकल पोइन्ट लाउनुहुन्छ यति मेरो स्ट्रेन हो यति मेरो स्ट्रेस हो भन्नुहुन्छ स्ट्रेस डिभाइड बाई स्ट्रेन गरेपछि यसले जुन दिने एङ्गल हो नि अथवा स्लोप हो नि त्यो स्लोप चाहिँ यो यो यो, यो लाइनको स्लोप भनेर मानिदिनु भयो भने त्यो स्लोप भनेको तपाईँको लागि इ हो क्यापिटल इ भनेको इलास्टिक मोडुलस हो अब यहाँनिर यदि यो कास्ट आइरन यदि कर्बलिनियर छ भने कर्भिलिनियर कर्भ जस्तो छ भनेदेखि कर्भ भने यो यस्तो र यस्तो गर्दाखेरि यो प्रपोसनल्ली हुँदैन क्या यो स्ट्रेस र स्टेन्ट बराबर तरिकाले जाँदैन अब यस्तो ठाउँमा चाहिँ तपाईँले के गर्नुहुन्छ टेन्जेन्ट निकालेर स्लोप निकाल्नु पऱ्यो यहाँ स्लोप निकाल्नु निकाल्नुपर्ने होला त्यो निकाल्दाखेरि तपाईँको यहाँका दुईवटा पोइन्टहरू भनौँ न स्लोप निकाल्दाखेरि त दुईवटा पोइन्टहरू निकाल्नु पऱ्यो नि यो पोइन्टहरू निकाल्दा यसको भ्यालु अर्कै आउने होला त्यो भएको हुनाले अब स्ट्रेस स्टेन्ट डायग्रामबाट इलास्टिसिटी निकाल्ने कुराहरू चाहिँ कङ्क्रिटमा चाहिँ अलिकति फरक हुने भयो है य यसले त्यो बताउन खोजेको यहीँ आउनु छ अब बेसिकल्ली तिनवटा मेटेरियलबाट सिमेन्ट स्यान्ड के अरे सिमेन्ट एग्रिगेडबाट र वाटरबाट मिलेको भयो होइन अब यिनीहरूको तिनवटा चिज हेर्दाखेरि चाहिँ बेसिकल्ली हामीले के बुझ्छौँ त भन्दाखेरि के अरे यो उस चाहिँ जति पनि अब यसमा सबभन्दा पहिला कसरी गर्नुहुन्छ यो कर कसरी निकाल्नुहुन्छ भन्ने कुराहरू पहिला बुझौँ पहिला तपाईँले के गर्नुहुन्छ भन्दाखेरि इ कङ्क्रिटको क्युब बनाउनुहुन्छ कङ्क्रिटको क्युब बनाइसकेपछि त्यो कङ्क्रिटको क्युबलाई तपाईँले फुटाल्नुहुन्छ फुटाल्ने बेलामा तपाईँले के गर्नुहुन्छ भने स्ट्रेस त तपाईँलाई थाहा हुन्छ अथवा फोर्स थाहा हुन्छ भन्नुहोस् न अहिले के अरे त्यो सम्झिनुहोस् त त्यो ठ्याक्कै उसको फोर्स थाहा हुन्छ कम्प्रेसन युनि युनिभर्सल कम्प्रेसन मेसिनको फोर्स थाहा हुन्छ अनि तपाईँको एरिया त त्यो क्युबको थाहा हुने नै भइहाल्यो अनि स्ट्रेन चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि नाप्नुहुन्छ के अरे त्यो पनि तपाईँसँग डायल गेजबाट पनि हुनसक्छ डायल गेजबाट नहुने अटोमेटिक डायल गेजहरू पनि त्यहाँनिर राखिएको हुनसक्छ त्यहाँबाट स्ट्रेनहरू उनीहरूले क्यालकुलेसन गर्छ अथवा एक्सटेन्सन कन्ट्राक्सन भनेर क्यालकुलेसन गर्छन् होइन अनि त्यो भइसकेपछि तपाईँले चाहिँ एक बा एकातिर स्ट्रेस निकाल्नुहुन्छ एकातिर स्ट्रेन निकाल्नुहुन्छ अनि त्यो स्ट्रेस र स्ट्रेन्टको चाहिँ यसरी कर्भ खिच्नुहुन्छ अनि अनि कङ्क्रिटको कर कस्तो आयो भनेर कङ्क्रिटको कर तपाईँले बनाउनुहुन्छ अनि त्यसरी कङ्क्रिटको कर बनाउँदाखेरि ती, बेसिकल्ली तिनवटा क्यारेक्टरिस्टिक्स हुन्छ एउटा चाहिँ के अरे लिनियर कर र इलास्टिक कर लिनियर कभ र इलास्टिक कभर भनेको के बुझ्नु भने यो योसम्म चाहिँ तपाईँको के भयो लिनियर कर पनि भयो इलास्टिक कर पनि भयो भनेर मान्नुहोस् न अहिले यो यसले सिमेन्टको कङ्क्रिटको मात्रै यहाँ हेर्नु भने यो पोइन्टसम्म भनिदिनुहोस् न अहिले यो पोइन्टसम्म तपाईँको लिनियर पनि छ इलास्टिक पनि छ भनेको होक्सलाई त्यसले फलो गर्छ अर्को चाहिँ अब नन लिनियर इलास्टिक के के अरे नन लिनियर छ तर टु सम एक्सटेन्ड फेरि इलास्टिक छ इलास्टिक छ भन्नुको मिनिङ के हो लोड जस्तो तपाईँले कस्तो हुन्छ भने पहिला लोडिङ गर्नुभयो भनेको पहिला लोडिङ भनेको कस्तो हुन्छ भने दस न्युटन बिस न्युटन तिस न्युटन चालिस न्युटन दिँदै पहिला त्यो कङ्क्रिटको लोड फिक्स गरेर पनि स्ट्रेनहरू हेर्न सकिन्छ है फेरि त्यो अहिले भन्नु बिर्सियो लोड इन्क्रिज गर्ने भनेको जस्तो तपाईँ एउटा कङ्क्रिट क्युब बनाउनु भयो कङ्क्रिट क्युबमा पहिला चाहिँ बिस न्युट्रनको लोड दिनु दिनुभयो अनि फेरि दस न्युट्रन जोड्नु भयो तिस न्युट्रनको भयो फेरि दस जोड्नु भयो चालिस न्युट्रनको भयो अनि त्यसको करेस्पोन्डिङ स्ट्रेनहरू हेर्ने कि त्यसरी त्यसरी गर्दा पनि भइहाल्छ होइन हो त्यसरी नै गर्दाखेरि अब इलास्टिसिटी इलास्टिक भनेको के हो भने अब पछिल्लोचोटि तपाईँ चाहिँ लोडहरू निकालिदिनु भयो कि अब त्यो चालिस लोड म्याक्सिमम् पचास लोड भएको ठाउँमा बिस लोड निकालिदिनु भयो बिस लोड निकाल्दाखेरि त्यसको स्टेन्ट कति भयो त नि पहिलाको स्ट्यान्ड र त्यसको स्ट्यान्ड रिकभर कस्तो भयो यदि ओरिजिनल कन्डिसनमा रिग्रेन भएन भने तपाईँले के बुझ्नुभयो भन्दाखेरि त्यो इलास्टिक रहन्छ भन्ने भयो कि नन इलास्टिक भयो त्यसको अर्थ बुझ्नु होला है यहाँ फिगर Uh, जी जी लिनियर। ओ, लिनियर ए, यो ए, अब यो माइक्रो क्राकहरू यस्तो यस्तो हुन्छ अनि यो डिफिनेसन त भन्नुहोस् हामीले खास कर्भ नै हेर्ने हो ल हेर्नुहोस् दिस इज ए लिनियर हो लिनियर पनि छ इलास्टिक पनि छ है यो भनेको पर्फेक्टली दिस ओबे द होक्स ल होइन अब यो कङ्क्रिटको कुन कुनै सर्टन एक्सटेन्सम्म त्यो हुनसक्छ तपाईँले के अरे टेस्ट गर्दै जाँदाखेरि यसलाई हामी लिनियर एन्ड इलास्टिक इलास्टिक किनभने भने भोलि यहाँनिर तपाईँले चाहिँ लोड राख्नुभयो त्यो लोड निकालिदिनु भयो भने यसले चाहिँ ओरिजिनल कन्डिसनमा आउँछ यो लिनियर भयो दोस्रो यो नन लिनियर भयो नेचर पनि नन लिनियर भए अनि यो इलास्टिक पनि छैन होइन नन इलास्टिक छ इलास्टिक छैन भन्नुको अर्थ के हो भन्दाखेरि तपाईँले जस्तो दस दस न्युटन फोर्स लाग्नु भयो त्यसको करेस्पोन्डिङ निकाल्नु भयो फेरि अर्को दस जोड्दा बिस न्युटन लाउनु भयो करेस्पोन्डिङ निकाल्नु भयो अब बिस अब फेरि तिस लाउनु भयो करेस्पोन्डिङ स्ट्यान्ड निकाल्नुभयो अब तिसबाट बिस्तारै लोड निकाल्दै जानुभयो कि तिसबाट तपाईँले चाहिँ अब दस निकालिदिनु होला अथवा बिस निकालिदिनु होला कसरी निकाल्नुहुन्छ त्यो निकाल्दाखेरि यहाँनिर स्ट्रेन पहिलाको कन्डिसनमा आगिआन हेर्ने है जस्तो अब बिसमा ल्याउनु पऱ्यो भने बिसको भनेको दस निकाल्दाखेरि आयो हो त्यसरी आएन भने त नन इलास्टिक भयो भन्न खोजेको है त्यो नन इलास्टिक नन लिनियर पनि छ नन इलास्टिक पनि छ अब हेर्नुहोस् त यहाँनिर तपाईँले एउटा के भनेर पत्ता लाउनु भएको थियो के इज कम्प्लिटली डिफाइन के भनेको तपाईँको लागि के हो त इल, इल, इलास्टिक के अरे अँ इलास्टिसिटी मोडलस हो के भनेको या। यहाँ अब यहाँनिर यो के कसरी निकाल्नुहुन्थ्यो यो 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 यसलाई के भन्नुहोस् न यहाँ हेरिएला हो है के भेरी हो यो के हो यो यो के हुन्छ यसलाई स्लोप यो लाइनको स्लोपलाई नै म के भन्छु भनेर सम्झिनुहोस् अनि यो के बनाउँदाखेरि तपाईँले के भन्छ यहाँ दुइटा लाइन खिच्नुहुन्छ अनि भर्टिकल दिएर दुईवटा लाइन खिच्नुहुन्छ अनि यो भर्टिकलको यो यो डिफ्रेन्सकोबाट स्ट्रेन निकाल्नु भयो अनि यो भर्ट के अरे यो डिस्टेन्सबाट तपाईँले फोर्स निकाल्नु भयो अथवा स्ट्रेस निकाल्नु भयो अनि यो डि यो यताकोपट्टिको डिभाइड बाई यतापट्टिको गरेपछि क्यापिटल इ निक्ल्यो अनि त्यो इ चाहिँ यहाँनिर चाहिँ कन्सटेन्ट हुन्छ जे हो त्यही यहाँनिर अब कुनी मान्ने त नि यसले एउटा स्लोप बना यसले एउटा स्लोप बना एउटै एउटा स्लोप बनाहा नाउ इट इज डिफिकल्ट टु डेफिनेटली डिफाइन दि इलास्टिक मोडुलस अब यहाँ इलास्टिक मोडुलस डिफाइन गर्न चाहिँ गाह्रो भयो हो त्यो गाह्रो भइसकेपछि त्यो गाह्रो भइसकेपछि अब इ यसरी तपाईँले चाहिँ स्ट्रेस स्टेन्ट डायग्राम बनाउनु भयो हो स्ट्रेस स्टेन्ट डायग्राम बनाइसकेपछि यो चाहिँ कङ्क्रिटको स्ट्रेस स्ट्रेन डायग्राम भयो ल हेर्नुहोस् यो कसरी बनाउनु भयो भन्दाखेरि पहिला एउटा कङ्क्रिट लिनुहुन्छ कङ्क्रिटको क्युब लिनुहुन्छ अनि त्यो कङ्क्रिटको क्युबमा चाहिँ पहिला बिस न्युट्रन फोर्स लगाउनुहुन्छ बिस न्युटन फोर्सले कति के अरे स्ट्रेन निकाल्यो हेर्नुहुन्छ फेरि अर्को चाहिँ अर्कोचोटि तपाईँले तिस न्युटन फोर्स लगाउनुहुन्छ अनि फेरि कति स्ट्रेन निकाल्यो हेर्नुहुन्छ गरेर अप टु तपाईँको जति म्या म्याक्सिमम् लोड छ तपाईँले पर्ने त्यो लोडसम्म लगाउनुहुन्छ अनि त्यसको करेस्पोन्डिङ स्ट्रेन निकाल्नुहुन्छ अनि स्ट्रेन निकालिसकेपछि तपाईँले यो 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 कर्भ खिच्नुहुन्छ है ट्याक्कै यो कर्भ आए अगाडिको कर्भ यसरी आयो है यो स्ट्रेन खिच्दाखेरिको कर्व आयो अनि यो यो भने के हो त भन्दाखेरि यो भनेको अनलोडिङ अनलोडिङ अब बिस्तारै लोड निकाल्नुहुन्छ यो लोडिङ गर्नुभयो यो अनलोडिङ गर्नु लोड निकालिदिनुहुन्छ अब अनलोडिङ गर्दाखेरि चाहिँ त्यो सयमा पुग्नुभएको थियो सयकोबाट पहिला दस न्युट्रेन फोर्स निकालिदिनु भयो भनेको तपाईँको न दस न्युट्रेन फोर्स निकालेपछि कति भयो त स्ट्रेन्ट हेर्ने फेरि दस रिभम गर्दाखेरि पहिलाको नब्बे भन्नेमा कति रिकभरी भयो बा, स्ट्रेन्ट त्यसपछि बिसभन्दा कति भयो यसरी गरेर यो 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 कर यसरी आउने रिलोडिङ कर भनेर आउँछ यसलाई है भनेको त्यो करेस्पोन्डिङ त्यो गर्दाखेरि आयो दिस इज योर फाइनल इलास्टिक कर अफ दि कङ्क्रिट अब इलास्टिक कर अफ द कङ्क्रिटमा ई कसरी निकाल्ने भन्ने हाम्रो प्रश्न हो अब हेर्नुहोस् है यहाँ यो बुझ्नुहुन्छ ल यहाँसम्म बुझ्नु सोध्नुहोस् त प्लिज अगाडिको त सिम्पल त्यो भाषा मात्र लेखेको इलास्टिसिटी कुनै पनि कङ्क्रिटको कसरी निकाल्ने भन्ने हाम्रो लक्ष्य हो प्रपर्टी चाहिँ को पर्दा पनि त्यो लक्ष्य किन किन इलास्टिसिटी निकाल्नु खोज्यो भने यदि इलास्टिसिटी कुनै पनि कङ्क्रिट मेम्बरको अथवा कुनै पनि मेम्बरको राम्रो भयो भने त्यसले के सन्देश दिन्छ <coughs> त भन्दाखेरि त्यसले के सन्देश दिन्छ भन्दाखेरि तपाईँको एउटा त्यो त्यसको स्ट्रेन्थ स्टिपनेस भन्ने तपाईँलाई थाहा छ नि त स्टिपनेस फ्याक्टर भनेर पढ्नुहुन्थ्यो नि इन्टु आई भनेर जी राम्रो छ त्यो त्यसको चाहिँ त्यो अब यसले चाहिँ कुनै पनि लोड राम्रोसँग लिन सक्छ अर्को हिसाबमा यसको चाहिँ सेटलमेन्ट कम हुन्छ इलास्टिसिटी कम भयो के अरे राम्रो भयो भने भन्ने कुरा पनि हो अनि इलास्टिसिटीले अर्को चाहिँ कुनै पनि स्ट्रक्चरको डिजाइन गर्दाखेरि यसले पनि असर पार्छ जस्तो अब वर्किङ स्ट्रेस मेथोड त्यसपछि लिमिट स्ट्रेट मेथोड भन्ने uh, खालको जुन डिजाइनका मेथडहरू छन् त्यहाँनिर इको ईको ईको कङ्क्रिटको इ भन्ने इम्पोर्टेन्ट हुन्छ इसी अनि मोडुला मोडुलर रेसियो भन्ने छ या मोडुलर रेसियो भनेको स्टिलको इलास्टिसिटी डिभाइड बाई कङ्क्रिटको इलास्टिसिटी अनि मोडुलर रेसियोको आधारबाट तपाईँले कुनै पनि कङ्क्रिटको सेक्सन कत्रो हुन्छ भनेर क्यालकुलेसन गर्न सक्नुहुन्छ भनेको एक फिट बाई एक फिटको सेक्सन आउने हो कि ए डेढ फिट बाई डेढ फिटको आउने हो कि यस्तो पनि त्यहाँनिरबाट निकाल्न सक्नुहुन्छ अरू अरू पनि प्यारामिटरहरू चाहिन्छ होइन अब त्यो कारणले यो एकदम इम्पोर्टेन्ट क्यारेक्टर हो अनि यसलाई चाहिँ क्यालकुलेसन गर्दाखेरि त सिम्पल हेर्नुहोस् त ल अब तपाईँले इसी भनेको स्ट्रेस इस बाई स्ट्रेन हो यो त सबैलाई क्लियर थाहा था। छ अब स्ट्रेन भनेको बेसिकल्ली दुई किसिमको हुँदो रहेछ एउटा सर्ट टर्म स्ट्रेन सर्ट टर्म स्ट्रेन भनेको इन्स्टान्टेनियसली लोड लाउन हात त्यसले देखाइहाल्ने स्ट्रेन के जस्तो उदाहरणको लागि यदि कङ्क्रिट राम्रोसँग म्याच्योर छैन तपाईँले चाहिँ लोड लगाउनु भयो लोड लगाउन हात हा, केही खालको क्कहरू देखि नै हाल्यो तुरुन्तै देखियो अथवा सेटलमेन्ट देखियो भने त्यो चाहिँ तपाईँको लागि के भयो त भन्दाखेरि इन्स्टान्टेनियस लोडको कारणले गर्दा आउने सर्ट टर्म स्ट्रेनहरू भए है त्यसरी त्यतिखेरको सर्ट टर्म मोडलस अफ इलास्टिसिटी भनेको इसी मान्यौँ हामीले अर्को चाहिँ लङ टर्म इलास्टिसिटी इलास्टिक स्ट्रेन लङ टर्म इलास्टिक स्ट्रेन भनेको जब हार्ड एन्ड कङ्क्रिटलाई का तपाईँले प्रयोग गर्नुहुन्छ हार्ड एन्ड कङ्क्रिटलाई प्रयोग गर्ने भनेको तपाईँ अब घरमा गएर बस्नुभयो नि त है घरमा गएर बस्दाखेरि तपाईँको लाइभ लोड डेड लोड होइन त्यसको सेल्फ लोड सबै चिज त्यो लोडहरू लगाउने भयो कुनै बेला तपाईँको इम्प्याक्ट लोडहरू आउला कुनै बेला के लोडहरू आउला त्यो सबै लोडहरू चाहिँ तपाईँको लागि के हो त लङ टर्म इलास्टिक स्ट्रेन भयो अनि लङ टर्म इलास्टिक स्ट्रेन भइसकेपछि कस्तो छ भन्दाखेरि अनि क्रिप र सुङ्केजको बेसिसबाट क्रिप र स्रिङ्केजको बेसिसबाट तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि इफेक्टिभ मोडलस अफ इलास्टिसिटी ए ए यसको करेस्पोन्डिङ इलास्टिसिटी भनिदिनुहोस् न लङ टर्ममा यसको अनि इलास्टिसिटी कति हुन्छ अब हाम्रो कहिले काहीँ कस्तो अनि यो पनि घट्दै घट्दै गयो भने अब तपाईँले के बुझ्नु पऱ्यो भने बिस्तारै हाम्रो स्ट्रेनहरू बढ्दै गए पहिलाको भन्दा बढ्दै गएको अब हामीले त्यसलाई रिस्ट्रेन्थनिङ गर्ने हो अथवा फेरि भत्काएर नयाँ बनाउने यस्ता इन्फर्मेसनहरू पनि तपाईँले पाउनुहुन्छ अब यो कुराहरू बुझ्नु पऱ्यो पहिला यसको म्याथमेटिकल एक्सप्रेसन त्यही हो स्ट्रेस बाई स्ट्रेन भनेको इलास्टिक मोडलस हो त्यो इलास्टिक मोडलस निकाल्ने भनेको एउटा स्टेन्डमा डिपेन्डेन्ट हुन्छ किनभने लोड चाहिँ तपाईँ लगभग कन्सटेन्ट हुन्छ होइन एकचोटि तपाईँले सस्टेनेबल लोड लगाउने भन्नु होला एकचोटि तपाईँको लागि के हुन्छ इनिसियल लोड भन्ने होला जस्तो म्याक्सिमम लोड डिजाइन कति गर्नुभयो त्यति लोडसम्म तपाईँ जानुभयो भने त्यो सस्टेनेबल सस्टेन लोड भन्ने हो त्यो होइन सस्टेन लोडसम्म पुग्दाखेरि आउने स्ट्रेन र इन के अरे uh, के अरे अल्टिमेट लोड अथवा अप्लाइड लोडदेखि आउने स्ट्रेन चाहिँ फरक हुनसक्छ र त्यसको आधारबाट इसी पनि फरक हुन्छ भन्ने कुरा भयो अब हाउ टु क्यालकुलेट द इसी भन्ने भयो बल्ल सुन्नुहोस् है प्लिज अब हाउ टु क्यालकुलेट द इसी भन्दाखेरि कङ्क्रिट रिल्याक्स कसरी पत्ता लगाउने भन्दाखेरि चाहिँ अब यो इम्पेरिकल फर्मुलाहरूबाट भयो यो इम्पेरिकल फर्मुला भयो यो इनिसियल टेन्जेन्ट मोडुलस टेन्जेन्ट मोडुलस सेकेन्ड मोडुलस भन्ने तिनवटा मोडुलस छन् यो भनेको केही पनि होइन यो टेन्जेन्ट हो टेन्जेन्ट भनेको स्लोप हो स्लोपले चेन्ज इन वाई डिभाइड बाई चेन्ज इन यक्स भन्ने रिप्रेजेन्ट गर्छ यहाँ पनि चेन्ज इन वाई भनेको तपाईँको लागि स्ट्रेसको चेन्ज हो चेन्ज इन यक्स भनेको स्ट्रेन्थको चेन्ज हो ठिक छ यहाँबाट तपाईँले चाहिँ के निकाल्नु छ त भन्दाखेरि इलास्टिसिटी अफ कङ्क्रिट निकाल्छ यो इम्पेरिकल हो अब हाम्रो उद्देश्य त के हो त भन्दाखेरि हाम्रो उद्देश्य के हो त हाम्रो उद्देश्य चाहिँ ल्याबमा जान्छौँ ल्याबमा गएपछि एउटा कङ्क्रिटमा टेस्ट गर्छौँ कङ्क्रिटमा टेस्ट गरेर एउटा कर बनाउँछौँ र त्यो करबाट हामी यी निकाल्छौँ भन्ने हो होइन यो यो क्रिपको पिसेन्ट चाहिँ यसरी आउँछ भन्ने इन्फर्मेसन भयो क्रिपको जुन स्ट्रेन छ नि लङ टर्म स्ट्रेन इसी भनेर सी भनेर जुन मान्नुभएको थियो त्यो चाहिँ यो एक्सप्रेसनबाट आउँछ तर यो एक्सप्रेसनलाई तपाईँले यो फिगरबाट बुझाउनु पऱ्यो पहिला यो फिगर हेर्नुहोस् ल एक्चुली फिगर सबैले सार्नुहोस् त प्लिज ओके तपाईँले सारिसक्नुभयो प्लिज ल ल राजकुमार प्लिज अब हामीले एकदम गाह्रो नमानिकन पढ्नु है यो सिम्पल तपाईँहरूले स्ट्रेन्थ अफ म्याटेरियलमा पनि यतिको यो पहिल्यै पढिसक्नु भएको थियो यहाँ हेर्छु कङ्क्रिटसँग जोडिएको मात्रै हो अब हामीले के गर्यौँ भन्दाखेरि एउटा कङ्क्रिटको क्युब बनायौँ त्योपछि लोडहरू लगायौँ लोड लगाइसकेपछि करेस्पोन्डिङ स्ट्रेन गऱ्यौँ भनेपछि एकतिर स्ट्रेस एकतिर स्ट्रेन गरेर डाटा लिएर आयौँ स्ट्रेन चाहिँ डाइरेक्ट मैले भने तपाईँको चाहिँ यो ऊहरूले डायल गेजहरूले मेजरमेन्ट गर्छ तपाईँको त्यो स्ट्रेन नाप्ने इन्स्ट्रुमेन्टहरू पनि हुन्छ होइन त्यहाँबाट तपाईँले लिएर आउनु ल्याएपछि कर खिच्दाखेरि कर्भ यस्तो आयो यो कर्ब तपाईँको पहिलाको कर्ब हो अब यो कर्व त के छ यो कर्व कङ्क्रिटको कर्व के आउँदो रहेछ नन लिनियर र नन इलास्टिक अब इफ यु इफ यु योर कर्व यो ग्राफ इज कर्ब लिनियर देन इट डजन्ट ओबे द हुक्स ल वेन इट डजन्ट ओबे द हुक्स ल यु कुडन्ट मेजर अर डिटरमाइन दि भ्यालु अफ इ एक्ज्याक्टली एक्ज्याक्टली तपाईँले निकाल्न सक्नुहुन्न त्यो एक्ज्याक्टली exactly निकाल्न नसक्ने भएको हुनाले अब हामीले के गर्ने त भन्ने कुरा आएँ हामीले के गर्ने भन्ने कुरामा चाहिँ विभिन्न यो के अरे कङ्क्रिटमा काम गर्नेहरूले गर आफ्नो आफ्नो तरिकाले यसको भ्यालुहरू निकाल्न थाले निकाल्दाखेरि था के गर्ने एउटा कसैले के भनिदिए भन्दाखेरि ओरिजिनबाट एउटा टेन्जेन्ट खिचौँ त्यो कर्पसँग जाने यो टेन्जेन्ट खिचौँ र ओरिजिनबाट खिचेको यो टेन्जेन्टको जुन स्लोप छ यो स्लोप छ अब मानिदिनुहोस् न यो नै तपाईँको स्लोप छ भने यहाँनिर यो यो पोइन्टमा तपाईँले यो पोइन्ट लिनुभयो भने यो पोइन्टको यो यो स्ट्रेन र यतापट्टिको यो स्ट्रेन्ट यहीँ हेर्नुभयो भने यतातिरको यो स्ट्रेन्ड र यतातिरको यो यो स्ट्रेन र यो स्ट्रेसको जुन रेसियो छ त्यो नै इनिसियल टेन्जेन्ट मोडुलस लिन्छ त्यो भनेकै भ्यालु इ हो भन्ने भयो एउटा कुरा अनि कसैले के भन्यो भने होइन त्यसले पर्फेक्टली के अरे भ्यालु दिँदैन किनभने त्योभन्दा त य अर्को रिजनसम्म कुनै रिजनमा गयो भने अलि अर्को भ्यालु आउन सक्छ भन्ने भयो कस यसको आर्गुमेन्टलाई अरू कसैले फेरि काउन्टर गरे त्यो काउन्टर गर्दा अर्कोले के भन्थ्यो भने कर्ड मोडलस लिने भन्यो कर्ड मोडलस भनेको यो कडको कुनै पनि दुईवटा पोइन्ट जोड्ने कडको दुईवटा पोइन्ट जोड्ने ठिक छ त्यो दुईवटा पोइन्ट जोडेको जुन जो तपाईँको टेन्जेन्ट छ त्यो टेन्जेन्टले मेजर गर्दाखेरि जे भ्यालु दिन्छ त्यो नै तपाईँको लागि के हो त स्ट्रे के अरे इ हो भन्यो है अब यो दुईवटा पोइन्ट जोड्ने भनेको एउटा पोइन्ट यो यहाँ भयो एउटा पोइन्ट यहाँ भयो यो, यो दुइटाको डिफरेन्स निकाल्नु भयो स्ट्रेस आयो अनि एउटा यसको प्रोजेक्सन गरेर एउटा पोइन्ट यहाँ खिच्नु भयो अर्को पोइन्ट यहाँ खिच्नु भयो यो दुइटाको डिफरेन्स गरेर स्ट्रेन आयो यो दुइटाको स्ट्रेस स्ट्रेन डायग्राम भनेकै तपाईँको लागि के हो त कड मोडुलस हो कड मोडुलसले त्यो दिन्छ त्यो भ्यालु नै हो भन्छ अब त्यसले त्यो एउटाले त्यसरी निकाले अनि अर्कोले के भन्छन् फेरि भने होइन यो दुइटाले दिएको भ्याल्युभन्दा त राम्रो भ्यालु यो दुइटैको भन्दा एभरेज आउने भ्यालु जस्तो मैले यसको दस के अरे नौ पोइन्ट दुई पोइन्ट तिन आएँ यसको चाहिँ दुई पोइन्ट सात आएँ यो दुइटैभन्दा राम्रो दुई पोइन्ट पाँच दुई पोइन्ट छ हुनु त अर्को हो है भनेर अर्को चाहिँ के भन्दा भन्दाखेरि कुनै पनि यो यो कर्बको कुनै पनि पोइन्टमा टेन्जेन्ट खिच्दिने रे यसले यो पोइन्टमा टेन्जेन्ट खिच्यो टेन्जेन्ट खिचिसकेपछि यो टेन्जेन्ट खिचेको पोइन्ट जुन छ नि यो, यो पोइन्टको जुन स्ट्रेन यो भयो त्यसपछि यो पोइन्टको स्ट्रेस यो भयो यो स्ट्रेस र स्ट्रेनको जुन ग्याप के अरे रेसियो छ त्यो त्यो रेसियो भनेकै टेन्जेन्ट मोडलसले दिन्छ र त्यो टेन्जेन्ट मोडलसले दिएको भ्यालु चाहिँ एभरेज भ्यालु हुन्छ यिनीहरू दुइटाको भन्दा त्यो भ्यालु चाहिँ अलि एप्रोप्रिएट हो भने यसरी मोडलस अफ के अरे के अरे इलास्टिसिटी निकाल्यो ठिक छ ठिक छ यस्तो कुरा यो फिगरबाट केही बुझ्नुभयो अब यसको डिफिनेसन त त्यो के त्यो भनेको के हो त यहाँ चाहिँ स्लो के अरे इनिसियल टेन्जेन्ट अफ अफिलासिटी भनेको स्लोप अफ ए लाइन ड्रन टेन्जेन्ट टु द स्ट्रेस स्टेन्ट कर एट द ओरिजिन ओरिजिनबाटै खिचेको स्ट्रेस स्टेन्ट कर भयो ठिक छ यो भनेको यसले पनि एउटा दिन्छ अहिले तपाईँले यही टेन्जेन्ट मोडलस लिँदाखेरिको भ्यालु है भनेको यही बेस्ट अन आइटिएम हो है यो भनेको यसले यसले आइटिएम अनुसार लियो कसले के को बार लिन्छ त्यो पनि हेर्नुहोस् है अब अनि अनि दोस्रो कुरा भनेको सेकेन्ड मोडलस अफ इलासिटी सेकेन्ड मोडलस अफ इलासिटी ए सरी टेन्जेन्ट मोडलस अफ इलासिटी टेन्जेन्ट मोडलस अफ इलासिटी भनेको तपाईँले के भन्नुहुन्छ भने एउटा कुनै कर एट एनी पोइन्टमा तपाईँले करमा लिनुहुन्छ अनि त्यो करमा लिएको त्यसलाई तपाईँले के भन्नुहुन्छ त के भन्नुहुन्छ टेन्जेन्ट मोडलस अफ इलासिटी हुन्छ अनि मैले कर मोडुलस भने पहिला कर मोडुलस भनेको चाहिँ दुईवटा पोइन्टहरूबाट है अब मैले तपाईँलाई यो सी अथवा मेरो हिसाबले चौथो सेकेन्ड मोडलस अफ इलासिटी भनेको सेकेन्ड मोडलसको अलिकति फरक छ कुरा ए सरी सेकेन्ड मोडलसमा चाहिँ कस्तो छ भने हेर्नुहोस् त सेकेन्ड मोडुलसमा चाहिँ उसले चाहिँ ओरिजिन टु एउटा कुनै पोइन्ट जोड्छ तर यो पोइन्ट कुन हो भनेर उसले डिफाइन गर्छ यो पोइन्ट भनेको त्यस्तो पोइन्ट हो जुन पोइन्टमा चाहिँ तपाईँले लोड लगाउँदाखेरि चाहिँ फोर्टी पर्सेन्ट चाहिँ इलास्टिसिटी चाहिँ रिग्रेन हुन्छ क्या त्यस्तो खालको पोइन्ट लिने अरे फोर्टी पर्सेन्टकै रिग्रेन किन तपाईँसँग डाटा छ नि हजुर त्यहाँ अनुसार तपाईँले चाहिँ रिलोडिङ के अनलोडिङ गर्दाखेरिको रिग्रेन भ्यालु पनि निकाल्नुहुन्छ होइन त्यो रिग्रेन भ्यालु निकालिसकेपछि यो फोर्टी पर्सेन्ट रिकभरी भएको ठाउँको चाहिँ पोइन्ट लिने र त्यो दुइटा पोइन्टको जुन स्लोप छ त्यसलाई चाहिँ हामी सेकेन्ड मोडलस अफ मोडुलस अफ इलासिसटी अब सेकेन्ड मोडुलस भनिन्छ त्यसले नै भ्यालु दिन्छ त्यसले दिएको भ्यालु नै लिने भन्ने हो यो है यसरी चारवटा कन्डिसन भए चारवटा कन्डिसनमा बेसिकल्ली धेरै लिने चाहिँ टेन्जेन्ट मोड सफ लासिटी हो ल अब यिनीहरूको डिफिनेसनको हिसाबले यो सम्झिनु भयो भने सम्झिनु

ओके okay. अब त्यो स्ट्रेस स्टेन्ट करबाट कसरी निकाल्ने हो भन्ने इन्फर्मेसनहरू यसमा तपाईँलाई थाहा हुनु पऱ्यो होइन यो कुराहरू थाहा भइहाल्यो है त्यसपछि केही सोध्नुहोस् न केही छ भने भन्नुहोस् ए यो जानिएन भन्नुहोस् कि यो एकदम म्याथमेटिकल्ली नै हो हजुर ग्राफ है ल अब यो ग्राफ गर्दाखेरि सबैभन्दा पहिला यसको मिनिङ के हो भन्दाखेरि तपाईँले इलास्टिक प्रपर्टिज भनेको कङ्क्रिटमा धेरै ठाउँमा प्रयोग हुन्छ आरसिसीमा डिजाइन गर्नुभयो भने पनि इलास्टिसिटी चाहिन्छ छ जुन डिजाइन गर्दा नि इलास्टिसिटी चाहिन्छ त्यो कारणले कङ्क्रिटको इलास्टिसिटी कसरी पत्ता लगाउने हो भन्ने खालको चाहिँ प्रिन्सिपल नै इम्पोर्टेन्ट भयो त्यो हुँदाखेरि सबभन्दा पहिला तपाईँले मोडलर्स अफ अब पहिला स्टेप पनि लेख क्या त्यो तपाईँको मैले मुखले भन्छु तपाईँ लेख्नु न मैले त्यहाँ भनिराखेको छु नि त पहिला मोडलस अफ इलास्टिसिटी अब कङ्क्रिट लिनको लागि सबैभन्दा पहिला एउटा क्युब अथवा सिलिन्डर पनि मैले घरिघरि छुट्याएँ होला त्यो क्युब अथवा सिलिन्डर जसको लिए पनि हुन्छ किनभने ब्रिटिस अस्ति हेर्नु हो नि के अरे अमेरिकनहरूले अर्कै सिलिन्डरहरूको भ्यालुहरू लिन्छन् होइन अब त्यो त्यो पहिला मोल्ड बनाउने पहिलो काम के गर्ने त पहिलो पोइन्ट लेखिहालिहाल्नु पऱ्यो के भन्दाखेरि क्युब अर सिलिन्डर इज सब्जेक्टेड टु दि कम्प्रेसन टेस्ट एन्ड द लोडिङ एन्ड and noted or measured the corresponding deformation. From this data, the graph is plotted. That graph is known as stress-strain diagram. You point To find the modulus of elasticity of the concrete, the cube or cylinder is subjected to the compression test and the loading and measured the corresponding strain.

फ्रम दिस एक्चुअल लोडिङ एक्चुअल लोडिङ भनेको पहिला जुन लगाउनु भयो नि इज नन एज इस्टाटिक मोडलस अफ इलेक्ट्रिसिटी त्यसलाई चाहिँ हामी चाहिँ स्ट्याटिक मोडलस अफ इलाट्रिटी भनेर भन्छौँ अनि अर्को पोइन्टमा क्यापिटल इज भ्यालिड ओन्ली अप टु द स्ट्रेस स्ट्रेट लाइन कैपिटल ई इज भैलीड ओनली अप टू द स्ट्रेट लाइन लिनीयर में मत इफ़ दर इज नॉट एनी स्ट्रेट लाइन स्ट्रेट पोर्शन, स्ट्रेट लाइन अ टेन्जेंट इज ड्रॉन टेंजेंट इज टेंजेंट इज ड्रॉन एंड स्लोप इज फाउंड एन्ड स्लोप इज फाउन्ड ल हो मैले यहाँसम्म तपाईँको तपाईँलाई अलिअलि त्यो लेख्ने मानि भएको नलेखेको भएर नबुझ्न सकिन्छ कि अब मेरो अङ्ग त्यहाँ अङ्ग्रेजी मिलेको कि मिलेन तपाईँहरू स्मार्ट अङ्ग्रेजी मेन छँदै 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 हुनुहुन्छ मिलाइहाल्नुहुन्छ अब अब रह्यो हामीले कभ खिच्यौँ टेन्जेन्ट चाहिँ रहेछ भन्ने भयो होइन अब त्यो अब मैले के भने त भन्दाखेरि यो यो कर कसरी खिचियो भन्नेको कथा तपाईँले अहिलेसँगको बताउनु भयो दिस इज यो कर गट अब हामीले यो करबाट ई निकाल्नु पऱ्यो यी निकाल्नु परेको भए ए वास्तवमा यति स्टेट छ यति स्टेटै हो है भनेर भनेको है त्यो स्टेटले दिएपछि सिद्धिन्थ्यो तर यो स्टेट त छैन भनेर तपाईँले फेरि डिफाइन गर्नुभयो हो अब त्यो यी निकाल्नलाई एउटा यो तरिकाले निकालिन्छ टेन इनिसियल टेन्जेन्ट मोडलसबाट निकालिन्छ इनिसियल टेन्जेन्ट मोडलस भनेको के हो भन्दाखेरि त्यो कर्भको यो जुन ओरिजिनबाट हामीले एउटा लाइन पास गऱ्यौँ जुन लाइन पास गर्दाखेरि यो कङ यो यो कर्भको कुनै पनि पोइन्टमा छोस् होइन यो पोइन्टमा छोयो होइन ओरिजिनबाट पास भएको त्यो त्यो लाइनमा छो के अरे कर्भमा छोयो भने त्यसलाई हामी इनिसियल टेन्जेन्ट मोडलस भन्छौँ इन्जिनि इनिसियल टेन्जेन्ट मोडलस भनेको इट्स ए स्लोभ अन यो कर्भ यो अन द्याट कर्भ द्याट स्लोप मेजर्स दि क्यापिटल ई कि फ्लास्टिसिय मोडलस त्यसले ना नाप्छ भने अब हो अनि अब अब तपाईँले अब त्यसैलाई इफ द टेन्जेन्ट इज ड्रन एट एट अदर पोइन्ट अफ द कर एट एनी अदर पोइन्ट अफ द कर यो पोइन्ट हो नि यो कर भनेको तपाईँको मोडलस टेन्जेन्ट मोडलस भयो यो करमा यो कर भनेको कुनै पनि करको कुनै पनि पोइन्टमा लिएको टेन्जेन्टबाट निकालिएको भयो यो भनेको एउटा ट्याक्कै यो पोइन्ट टे, भयो यो पोइन्ट भयो यो यो स्ट्रेस भयो यो स्ट्रेन गर्नुभयो भने यसको भ्यालु निस्क्यो यसले पनि दिने भयो त्यसपछि अर्को आयो तपाईँको के भयो त्यसलाई हामी टेन्जेन्ट बोर्डलस अफ इलासिटी भन्छौँ होइन अब कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि अब यसले चाहिँ कस्तो भन्दाखेरि यसले यसले दिने भ्यालु र यसले दिने भ्यालु चाहिँ फरक हुने भयो होइन फरक हुने भयो अब मैले अब यो मैले तपाईँलाई भनिराख्दा नि यो आफ्नो आफ्नो अब तपाईँले इनिसियल टेन्जेन्टले दिएको भ्यालु इम्पेरिकल फर्मुला नि हेर्नु हेर्नुभयो यसको पनि हुन्छ यसको पनि हुन्छ लिन चाहिँ आफ्नो आफ्नो तरिकाले त लिइहाल्छन् होइन एभरेजमा कसको ठिक हो कसको हायर भ्यालु आउँछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ क्या अब अब एभरेज भ्यालु चाहिँ खास सेकेन्डले दिन्छ नै भन्ने खालको हुन्छ अझ खास चाहिँ चा। यो यो दुईवटा अब मैले चाहिँ धेरै यो, यो लिन्छ भने होइन एभरेज भ्यालु चाहिँ यसले दिन्छ एभरेज कसले दिन्छ भनेर हेऱ्यो भने अनि कडको कसरी निकालिन्छ भनेको दुईवटा पोइन्ट जोडेर कडको भन्ने भइहाल्यो कडको दुईवटा पोइन्ट जोडेर अनि सेकेन्डको के हो त भन्दाखेरि सेकेन्डको चाहिँ कोडले के भन्छ फोर्टी पर्सेन्ट रिकभरी भएको पोइन्ट र यसको ओरिजिनल पोइन्टबाट खिच्ने यसको भ्यालु चाहिँ यिनीहरूभन्दा के अरे एभरेज भ्यालु दिन्छ भनेर यो सेकेन्डको भ्यालु भयो यसरी तपाईँले यसको भ्यालुहरू निकालिदिने हो यति हो यसको कुरा अब अर्को कुरा चाहिँ द अर्कोमा चाहिँ एउटा पोइन्ट फेरि अर्को थप्नुहोस् द स्ट्रेन्थ एट द अल्टिमेट स्ट्रेन्थ इज मोर इन द स्ट्रङ कङ्क्रिट બટ એટ ધ સેમ લેવલમાં તે અર્ગ કમ ઠીક છે स्ट्रेंट एट द अल्टिमेट स्ट्रेंट इज मोर एन ए स्ट्रोंगर कंक्रीट बट एट द सेम स्ट्रेस लेवल द स्ट्रोंगर कंक्रीट हेज लेस स्ट्रेन अंदा हिन्स इट हेज हायर भैलू ऑफ इलास्ट्रिटी अब तपाईँको त्यो बिटल हुने बेलामा कति हुन्छ उसको हुने बेलामा के हुन्छ भन्ने कुरा राख्नु ठाउँमा छ ल अब अर्को हिसाबमा चाहिँ युजेस अफ मोडलस अफ इलासिटी अहिले मैले भने यो चाहिँ अब स्ट्रक्चरल डिफर्मेसन डिटरमाइनिङ गर्नको लागि यी एकदमै इम्पोर्टेन्ट छ जस्तो जा, तपाईँले जति पनि डिफ्लेक्सनहरू निकाल्नु भयो जहाँ पनि यी आएको आइदियो सम्झिनुहोस् त कन्जुगेट बि मेथोड मे के अरे मुभमेन्ट एरिया मेथोड अब स्ट्रेस स्ट्रेन स्ट्रेन इनर्जी स्ट्रेन इनर्जी सम्झिनुहोस् त जहाँ पनि त्यसको भ्यालुहरू थियो होइन त्यहाँ तपाईँले स्ट्रेनहरू निकाल्दाखेरि भनेपछि इज भेरी इम्पोर्टेन्ट अनि अर्को चाहिँ आरसिसीमा पनि यो आरसिसीमा कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि यो बा, अब यसलाई पनि आरसिसी डिजाइन गर्दा भन्नुहोस् डिजाइन गर्दा पनि युज हुन्छ किनभने अब त्यो डिजाइन गर्ने भनेपछि त्यहाँनिर मुभमेन्ट कति छ सेयर फोर्स कति छ के अरे डिफ्लेक्सन कति छ सबै कुराहरू इन्फर्मेसन गरिन्छ अनि अर्को चाहिँ क्वालिटी अफ कङ्क्रिट चाहिँ यदि फ्रिजिङ एन्ड थइङ जुन एक्सन छ त्यो फ्रिजिङ एन्ड थइङ एक्सनको लागि चाहिँ यदि तपाईँको इलास्टिसिटी राम्रो छ भने त्यसको अर्थ के हुन्छ भने कङ्क्रिट क्वालिटीको रहेछ किनभने त्यसले कुनै पनि डिटोरेट वेदरिङ सोइदरिङ डिटोरेसन गरेन भन्ने अर्थ आउँछ दिज आर द युजेज वान थिङ द्याट इज मिसिङ इज फ्याक्टर एफेक्टिङ द फ्याक्टर एफेक्टिङ द मोडलस अफ इलास्टिसिटी भनेर लेख्नुहोस् फ्याक्टर एफेक्टिङ अब फ्याक्टर एफेक्टिङमा चाहिँ इ भ्यारि इ इन्क्रिजेज विथ इन्क्रिज इन स्ट्रेन्थ कङ्क्रिटको स्ट्रेन्थ बढ्दै गयो भने यी पनि इन्क्रिज हुन्छ त्यो कसरी तपाईँले प्रुभ गर्नुहुन्छ अहिले फर्मुला हाल्नुभयो फाइभ थाउजन्ड एफसी के भनेर हाल्नुभयो भने त्यो अब एम ट्वेन्टीमा कति हुन्छ एम थर्टीमा कति हुन्छ यम फोर्टीमा कति हुन्छ हेर्नुहोस् न किनभने एफसिक भनेको त क्यारेटिस्टिक्स स्ट्रेन्थ हो वेन द वेन द स्ट्रेन्थ इन्क्रिजेस अल्टिमेटली इलास्टिसिटी पनि इन्क्रिज हुन्छ यो कुराहरू भयो है अर्को चाहिँ दोस्रोमा चाहिँ अर्को दोस्रोमा चाहिँ कस्तो भन्दाखेरि वेट कङ्क्रिटमा पनि हायर मोडलस अफ इलास्टिसिटी हुन्छ किनभने वेट कङ्क्रिटमा कस्तो छ भन्दाखेरि त्यो सेचुरेसन के अरे ले गर्दाखेरि त्यहाँ लेसर स्टेन्टहरू डेभलप हुन्छ कि त्यो लेसर स्टेन्ट डेभलप हुने भएको हुनाले त्यहाँ चाहिँ अहिले के हुन्छ त हायर मोडलस अफ इलासिटी हुन्छ अब अर्को चाहिँ जति रिचर मिक्स भयो उति मोडलस अफ इलासिसिटी हायर हुन्छ रिचर मिस आरआइसिएचिआर के हो त रिचर मिस भनेको पनि उही तपाईँको हायर कङ्क्रिटको मिक्सलाई हामी मिक्स रिचर मिक्स भनेर भन्छौँ अब रिचर भनेको कहिलेकाहीँ तपाईँले सिमेन्टको मात्रा बढायो भने रिचर भन्ने हो कि होइन अथवा तपाईँको कङ्क्रिटको ग्रेडको मात्रा भनेर तपाईँलाई रिचर कङ्क्रिट भन्ने हो कि वाट डज इट मिन त्यो त्यो हेर्नु होला एकचोटि है त्यो कुरा भयो त्यसपछि अर्को चाहिँ एज अफ द कन्क्रिट अनुसार यो पनि बढ्दै जान्छ एज अफ द कङ्क्रिट अनुसार पनि बढ्दै जान्छ इफ ई इन्क्रिजेस अब अट्ठाइस दिनको कङ्क्रिटमा आउने यी र सात दिनको कङ्क्रिटमा आउने यी फरक हुन्छ भने हो क्या यो त्यो त हो नै अनि अर्को चाहिँ इट के अरे इन्क्रिजेस विथ द इन्क्रिजेस अफ इलास्टिसिटी अफ द एग्रिगेड यदि एग्रिगेडको इलास्टिसिटी प्रपर्टी राम्रो छ इलास्टिसिटी राम्रो छ भने कङ्क्रिटको पनि राम्रो हुन्छ हुन्छ यसले ओके दिज आर द फ्याक्टर्स टु बिक अब सर र दस मिनट पाँच मिनट यसो सर र मनमनमा खेलाउनुहोस् त सबभन्दा पहिला वाट इज प्रपर्टिज अफ द करे हार्ड एन्ड कङ्क्रिट अनि वाट आर द डिफर्मेसन अनि हाउ दोज डिफर्मेसन क्यान बी क्यालकुलेटेड अनि क्यालकुलेसन गर्दाखेरि ई भनेको के अरे ई भनेको के हो त्यो कुराहरू सर र मन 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 नै बुझ्नुहोस् त्यसपछि अब सृन्केज र क्रिप भन्ने आउँछ अनि बल्ल ठीक छ अगाडि बढो कि भयो के भन्नु न नुप्पै लाएर बस्दो रहेछ नि त अहिले अहिले बुझ्यो कि बुझिएन मनिष शर्मा पढेसी बुझिन्छ भन्छ नि अब आइएम ट्राइङ माई बेस्ट अब यो के त्यहाँ भयो रातो निलो कलम लिएर यसरी यसरी है भनेर देखाउँथेँ कि अब यहाँ मुखै मुखले भन्दा खासै आएन होला हो नि त्यस केही केही बुझ्यो जस इलासिसिटी भनेको बुझिराखेकै टर्मिलोजी हो कङ्क्रिटमा अलि फरक रहेछ कङ्क्रिटमा त बडा धेरै टेन्जेन्टली मेजरमेन्ट गर्नुपर्दो रहेछ भन्ने सम्झ न भइहाल्यो नि ल अलिकति पढौँ त अगाडि भन्नुहोस् त केही छ हजुर ए मैले भन्नु खोजेको क त्यो तिनीहरूको भ्यालुहरू मैले अघि लास्टमा भनेको के फ्याक्टर इफेक्टिङ भनेको मैले लास्टमा भनेको त फ्याक्टर इफेक्टिङ के कङ्क्रिटको इलास्टिसिटीको फ्याक्टर के के uh, ये, ये, ये हो त भन्दाखेरि पहिलो पोइन्ट स्ट्रेन्थ भन्ने भयो स्ट्रेन्थमा तपाईँले के भन्नु पऱ्यो होइन द स्ट्रेन्थ इन्क्रिजेस के अरे इलास्टिसिटी पनि इन्क्रिजेस त्यो कसरी प्रुभ भयो है भर्खर यहाँ हेर्नुहोस् न यो एउटै एक्सप्रेसनबाट सबै चिज तपाईँ त म्याथमेटिसियन हो नि म्याथमेटिक्सबाट खेल्ने हो कि घोक्ने हुँदा नि यहाँ हेर्नु त यहाँ अब एआ एसिआई यो चाहिँ आइएस मेथोडले दिएको फर्मुला भयो एसिआई मेथोडले फेरि यहाँनिर के भन्छ सन्ताउन्न हजार हुन्छ क्या यो सन्ताउन्न हजार एफसिकी भने अब यसले चाहिँ के अब केमा लिएको रहेछ आइटिएम यो भन्न पऱ्यो अब उनीहरूले मेजरमेन्ट गर्ने त पाउन्ड पर स्क्वायर इन्चमा हो होइन पाउन्ड पर स्क्वायर इन्चमा हो यो चाहिँ फिफ्टी हुन्छ यो एफसिकै त्यस्तो छ तिनीहरूकोमा एसिआई मेथडमा होइन अब दिस यो भनेको छ नि तपाईँले अहिले सोध्नु भएको थियो नि हेर्नु त यो चाहिँ स्ट्रेन्थ हो कि यो यो चिजलाई कन्सटेन्ट मानिदिनुहोस् न दिस इज डाइरेक्टली पपोर्सनल टु भने जस्तो त छ नि होइन र अब यो डाइरेक्टली पपोर्सनल टु स्क्वायर रिट फाल्दा पनि डाइरेक्ट नै हो डाइरेक्टली पपोर्सनल भनेपछि यो बढायो भने के हुन्छ थोरै धेरै धेरैबाट बढेकै हुन्छ इफ इफ यु इन्क्रिजेज द एप्सी देन युर भ्यालु विल विल गो इन्क्रिजेस होइन नम्बर वान अनि नम्बर टूमा तपाईँको के छ त भन्दाखेरि नम्बर टूमा तपाईँले के भन्नु पऱ्यो त भन्दाखेरि ए इफ द कङ्क्रिट वेट कङ्क्रिट इफ द कङ्क्रिट इज वेट कङ्क्रिट इज वेट द्याट मिन्स देयर इज द लेस प्रोभाइबल अफ स्ट्रेन स्ट्रेन चाहिँ लेस हुन्छ अरे कि जब स्ट्रेन लेस हुन्छ यी पनि बढ्छ त्यो कारणले इमा त्यसले एफेक्ट भयो वेट कङ्क्रिट र ड्राई कङ्क्रिट भन्दाखेरिको मिनिङ पनि त्यसरी फरक हुँदो रहेछ है वेट कङ्क्रिट भने हायर मोडलस अफ इलासिसिटी हुँदो रहेछ होइन त्यही अब अब कहिलेकाहीँ हामीले धेरै पानी परेर कङ्क्रिटले भिजिराख्यो भने पनि के अरे त्यो त्यो कङ्क्रिटमा अलिकति भयो नि इलासिसिटी त हुँदो रहेछ त्यो इलासिसिटी भएको हिसाबले हाम्रो फिजिङ थइङ अरूलाई नै सहयोग गर्छ होला भन्ने तरिकाले बुझ्न पऱ्यो अर्को चाहिँ तपाईँले के भन्नु भन्दाखेरि होइन द कङ्क्रिट इज रिचर मिक्स या रिचर मिक्स भन्दाखा तपाईँले रिचर मिक्स भनेको के हो अझ जस्तो तपाईँले चाहिँ अब हामीले सिम्पली भन्दाखेरि लगभग लगभग पहिला पहिला हामीले जेनरल भाषामा बुझ्दाखेरि कि जब सिमेन्ट धेरै हालिन्छ सिमेन्ट धेरै हालेपछि त्यो कङ्क्रिट बलियो हुन्छ बलियो भएपछि त्यही नै रिच सिमेन्ट हो भनिदिन्थ्यो है अर्को भाषामा भनेको अलिअलि त्यो भनेको कुरा नि मिल्दो रहेछ कि हामीले त्यो पहिला पहिला म्याथमेटिकल के अरे इन्जिनियरिङ हिसाबले नभनिकन भनेको भाषा हो त्यो त्यो कुरै जस्तो हो यहाँ पनि रिच मिक्स भनेको के अरे हायर कङ्क्रिटहरू नै हो हायर ग्रेड कङ्क्रिटहरूलाई हामी रिच मिक्स भनेर भन्छौँ होइन त्यो तपाईँले चाहिँ जस्तो अब वान इज टू टू इज टू थ्री वान इज टू वान इज टू टू त्यसको रेसियोमा यो रेसियो तपाईँको रिच भयो त्यस्तो भयो भने पनि तपाईँको इको भ्यालु बढ्छ भने अब अर्को चाहिँ Uh, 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 क uh, के अरे इलास्टिसिटी चाहिँ एज अफ द कङ्क्रिटमा पनि इन्क्रिजेज हुन्छ यदि कङ्क्रिटको एज बढ्यो भने इलास्टिसिटी पनि बढ्छ अर्को चाहिँ अब मोडलस अफ इलास्टिसिटी एग्रिगेटको बढायो भने पनि यसको पनि बढ्छ भने यी कुराहरू मैले पछिल्लोचोटि भने त्योभन्दा अगाडि को केही थियो नबुझेको ल यति भएपछि इलास्टिसिटी भन्ने भयो है अब यो जाँदा जाँदै यो सुस्छ अलिकति मात्रै स्विङ्केज भनेको तपाईँले तपाईँको टर्मिनोलोजी के बुझ्नुभयो भन्नुहोस् त ल तपाईँकोबाट सुन त धेरै पढ्नु भयो तपाईँहरूले त्यसलाई ग्यादरिङ गर्न मात्रै नसक्नुभयो कि वाट इज वाट डु यु विन बाई स्विङ्केज कसैले भन्नुहोस् न हौ अलिअलि

कन्डिसनको कारणले अब एउटा एउटा मैले सिङ्केज पठाउँदाखेरि क्रिपलाई पनि जोड दिएँ है त अलिकति है तपाईँको कस्तो हुँदाखेरि क्रिप भनेको तपाईँ लोड लगाएपछि जुन लोड लगाउनुहुन्छ नि अब सस्टेन लोड भनेको म्याक्सिमम् कतिसम्म दिन मिल्छ सस्टेन लोड लगाउनु भयो भने त्यो सस्टेन लोड लगाउँदाखेरि जति स्ट्रेन डेभलप भए नि लोडले है लोड प्लिज सस्टेन लोडले जुन जति पनि स्ट्रेन डेभलप भएछ त्यसलाई तपाईँले क्रिप भन्नुहुन्छ देयर मस्ट बी लोड फर यर क्रिप नथिङ अदर्स है लोड हुनैपर्छ क्रिपलाई तर त्यो लोड कसरी आयो जस्तो अहिले ल्यान्डस्लाइडहरू भयो विभिन्न डिभासटेटिङ एजेन्टबाट ल्यान्डस्लाइड भयो ल्यान्डस्लाइड बिकम्स द फोर्स फर द ल्यान्ड अर रक एन्ड रक अर ल्यान्ड क्यान बी क्यान होइन सो द क्रिप त्यस्तो खालको कुरा भयो अब यहाँ पनि तपाईँको कस्तो छ त भन्दाखेरि लोडले दिनेलाई क्रिप भनिँदो रहेछ अब यहाँ अर्को यो भन्यो यो थाहा छ विथउट लोड कुनै पनि लोड तपाईँले दिनुभएन कङ्क्रिटमा लोड केही पनि दिनु भएन तर कङ्क्रिटको भलुमहरू अथवा स्टेनहरू देखिरहेछ भलुम चेन्जहरू देखिरहेछ तपाईँलाई भन्नुभयो नि खुम्चिने अङ्ग्रेजी वर्ड त खुम्चिनी नै हो यसले पनि धेरै कन्ट्र्याक्सनकै कुरा गर्छ एक्सपान एक्सपान्सनको कुरा गर्दैन के अरे यो श्रिङ्केजमा है कंट्रैक्सन के गर्छ भनेसी अब हमी कंक्रीट में के भन्दाखेरि इफ द कंट्रैक्शन कंट्रैक्शन सफर्ड बाय द कंक्रीट, इवन इन अब्सेंस अफ द लोड दैट इज स्विंग देयर इज नो एनी लोड इन द अब्सेंस अफ लोड द कंक्रीट गेट्स सम गेट्स स्ट्रेन हाउ इट इज पॉसिबल व्हाट आर द प्रॉपर्टीज shows by the concrete in the light of स्रिङ्केज यो कुराहरू चाहिँ हो अस् अब हामीले यहाँनिर दुई तिनवटा कुराहरू बुझौँ त्यसपछि आएर छोडौँ अब कङ्क्रिटको पहिला सबैभन्दा पहिला कङ्क्रिट कसरी बन्छ भन्ने तरिकाले सम्झिनुहोस् हो कङ्क्रिट कसरी बन्छ भनेर सम्झिँदाखेरि तपाईँ कङ्क्र सिमेन्ट स्यान्ड एग्रिगेट सबैलाई मिक्स गर्नुहुन्छ मिक्स गर्दै गर्दाखेरि त्यहाँनिर कुनै पनि मोइस्च के अरे पा पानी नै हाल्नु भएन कुनै पनि मोइस्चर मुभमेन्टै गर्नुभएको छैन कङ्क्रिटबाट पेस्टबाट होइन अब के अरे तर टेम्परेचर पनि कन्सट्यान्ट नै छ तै पनि त्यहाँनिर भलुम चेन्ज भइरहेछ भने त्यो भलुम चेन्ज हुनेलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि त्यो अटोमेटिक भलुम चेन्ज भएको भन्छ कि अटोजिनियस वाट आर द फ्याक्टर दे दे इन्टर प्ले अन यर मास अफ द कङ्क्रिट दे देम सेल्फ रेस्पोन्सिबल टु प्रोड्युस दि अटोजिनिक स्विङ्गेज त्यहाँ अटोजिनियस भनेको आफै भइराख्ने कि स्वयम् त्यहाँनेरि मोइस्चर मुभमेन्ट पनि भएको छैन होइन कङ्क्रिट बनाउनु भयो कङ्क्रिट बनाउन साथ टेम्परेचर पनि कन्सट्यान्ट छ तर चाहिँ त्यहाँनिर भलुम चेन्ज भयो भने त्यो चाहिँ तपाईँको अटोजिनियस भयो होइन त्यो उनीहरूले तिनीहरू कङ्क्रिटहरू जस्तो तपाईँले त्यहाँ नेचुरल्ली घरिघरि पानी हाल्नु भयो पानी हाल्दाखेरि आफै फोका फोकी के के बन्छन् अनि त्यसपछि कहाँ कहाँ तिनीहरू गरेर त्यो कुन भोइडहरूसँग गएर मिल्ने हो मिल्दै मिल्दै गर्दाखेरि जब तपाईँले स्यान्ड लिएर जानुभयो स्यान्डलाई भिजाउनु न भिजाउँदाखेरि भलुम रिड्युस भयो जस्तो तपाईँले मान्नु होला तर तपाईँले त अब त्यो पानी पानी नै छ पानी पनि कहीँ मुभमेन्ट भएको छैन यता हिँडे खाइन उता हिँडे खेन भन्नु होला होइन त्यो चिज चाहिँ एक किसिमको एउटा स्टेज भयो अर्को स्टेज तपाईँको के हुन्छ त भन्दाखेरि जब कङ्क्रिट बिस्तारै सेटिङ हुन थाल्छ सेटिङ हुन थालिसकेपछि थाल के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ के हुन्छ इमिडिएटली त्यो प्लास्टिक प्रपर्टिजहरू लस गर्दै जान्छ अनि त्यो प्लाटिक प्लास्टिक प्रपर्टिज लस हुनु भनेको के हो त्यो त हाइड्रेसन हुने हो कङ्क्रिटमा हाइड्रेसन हुने के अरे सिमेन्टको हाइड्रेसन हो हो त्यो हाइड्रेसनको कारणले गर्दाखेरि सिमेन्टमा जुन के अरे प्लास्टिक क्र्याकहरू भन्नुहुन्थ्यो नि त्यो प्लास्टिक क्र्याकहरू आयो भने त्यसलाई हामी प्लास्टिक सिङ्केजहरू भन्छौँ अब त्यो चाहिँ बेसिकल्ली इभ्याबोरेसन अफ द वाटरले हुनसक्छ अनि त्यो एग्रिगेटमा एकदमै एब्जर्पसन वाटर छ भने त्यसले हुनसक्छ अनि अब ह्युमिडिटीहरूको हिसाबमा हुनसक्छ त्यस्तो कुराहरू हो कि त्यसमा भनेको प्लास्टिक स्टिल अहिले मैले तल धेरै धेरै सिकाउनै खोजेँ एउटा कङ्क्रिट सबै मिक्स गरेँ अट् केही पनि हाल्नु भएन त्यहाँ पानी मुभमेन्टहरू पनि भएको छैन तर पनि भल रिड्युस भइरहेछ तर त्यो एकदम नो प्र्याक्टिकली युज हुन्छ कि त्यसलाई भरम रिड्युस भइरहेछ होइन तपाईँले त्यहाँ अहिले पछि हेर्नु होला नि तपाईँ त्यो कङ्क्रिट बनाउँदाखेरि भल्युम रिड्युस भएको देख्नुहुन्छ भनेको तिनै भए इन्ग्रिडिएन्टहरूको मिक्स म्याच गर्दाखेरि त्यस्तो भयो होला अब अब दोह्रोचोटि के हुन्छ त त्यो कङ्क्रिट अब सेटिङ हुन थाल्छ सेटिङ हुँदा प्लास्टिसिटी लुज हुन्छ त्यो अर्को पार्ट होला अनि त्यसपछि अर्को स्टेजमा तपाईँको के हुन्छ कङ्क्रिट हार्डन हुन्छ हार्डेन भएपछि के भयो एकदम ड्राईअप हुनु थाल्छ कङ्क्रिट अनि त्यो कङ्क्रिट ड्राई अफ हुँदा हुँदा हुँदाखेरि निस्किने जुन स्ट्रेन्थ छ नि के अरे अँ स्ट्रेन्ट छ नि त्यसलाई हामी I mean, ड्राइङ स्ट्रेन भनेर भन्छौँ फेरि है अब आ, यो सबै चिजहरू त्यो कङ्क्रिटकै फेनोमेनहरूबाट आउने हो अनि अर्को चाहिँ कहिलेकाहीँ कस्तो भने अब कङ्क्रिटको एटमोस्फियरबाट कार्बन डाइअक्साइड आउँछ तपाईँलाई कङ्क्रिटमा होइन अनि त्यो कार्बन डाइअक्साइडले हाइड्रेटेड सिमेन्टसँग हाइड्रेटेड सिमेन्टमा त के हुन्छ क्याल्सियम हाइड्रोअक्साइड हुन्छ क्याल्सियम हाइड्रोअक्साइड भएपछि त्यसले चाहिँ क्याल्सियम कार्बोनेट बनाइदिन्छ अनि त्यो क्याल्सियम कार्बोनेटले चाहिँ बिस्तारै पेनिट्रेट गर्छ कङ्क्रिटलाई अनि त्यो पेनिट्रेट गरेपछि त्यहाँनिर पनि के हुन्छ त एक किसिमको क्र्याकहरू डेभलप हुन्छ भन्नुहोस् अथवा स्ट्रेन डेभलप हुन्छ त्यो स्ट्रेन डेभलप भएपछि त्यसलाई हामी फेरि अलिअलि भन्दाखेरि त्यो अक्सिज के अरे कार्बोन कार्बोनेसन स्विङ्केज कार्बनले गर्दाखेरि भएको भन्छौँ भनेपछि केही गाह्रो छ त यो पढ्न सिमेन्ट स्यान्ड एग्रिगेट पहिला सिमेन्ट मिक्स गर्नुभयो मिक्स गर्दा वरिचि आफ्नै फेनोमेननबाट तिनीहरूको के हुँदो रहेछ त स्ट्रेन डेभलप हुँदो रहेछ एउटा त्यो हुँदो रहेछ दोहोरो जब कङ्क्रिट जब कङ्क्रिट के हुन्छ त प्लास्टिक अब फ्रेस कङ्क्रिट भनेर सम्झिनुहोस् न हो फ्रेस कङ्क्रिटमा आयो तपाईँ फ्रेस कङ्क्रिटमा आउँदाखेरि चाहिँ ऱ्यापिड रोपमा प्लास्टिसिटी लुज हुँदै जान्छ त्यो लुज हुँदै जाने बेलामा आउने स्ट्रेन भयो एउटा अनि अर्को चाहिँ अब कङ्क्रिट हार्डेन हुन्छ हार्डेन हुने बेलामा कङ्क्रिट कम्प्लिटली ड्राई अप हुन्छ कम्प्लिटली ड्राईअप हुँदाखेरि डेभलप हुने स्ट्रेन के अरे स्ट्रेन एउटा हुन्छ त्यसलाई ड्राइङ स्ट्रेन भनिन्छ त्यसपछि जब कङ्क्रिट जब कङ्क्रिट एट्मोस्फियरसँग एक्सपोजर हुन्छ नि अथवा तपाईँले भित्रै भनौँ न अब ढोका झ्याल सबै खोल्ने भन्नुहुन्छ भनेपछि त्यहाँनिर एटमोस्फियरबाट के के आउँछ तपाईँको ग्यासेसहरू अनि त्यो ग्यासेसहरू आउँदाखेरि केमिकल एट्र्याक्ट हुन्छ त्यसलाई खास त होइन तर हामी यहाँ कार्बोनेसन भन्छौँ कि अनि त्यो के त्यो एट्मोस्फियरबाट आएको कार्बन डाइअक्साइडले के अरे उसमा कङ्क्रिटमा के अरे सिमेन्टमा भएको जुन हाइड्रेटेड मेटेरियल छ क्याल्सियम हाइड्रोअक्साइड त्योसँग रियाक्सन गर्छ त्यसपछि कार्बोनेट बनाउँछ त्यो चिज पनि यसको अर्को पार्ट हो ठिक छ हो यसलाई हामी स्रिङ्केज भनेर भन्छौँ स्रिङ्केजका टाइपहरू अरु तिनीहरू हुन् अब मैले अहिले पछि तपाईँलाई डिफिनेसन देखाउँला यो पछि तपाईँको क्लास हो गेनरे ए वाटर सप्लाई स्ट्रक्चरको आज हजुर सर ए ल अल द बेस्ट ल हेभ अ गुड डे ल प्लिज अलिअलि हेर्नु होला है म चाहिँ के अरे एक दुई दिनमा बिहिर भनौँ न बिहिर या सुकोबाट चाहिँ तपाईँलाई चाहिँ मेटेरियल राखिदिन्छु त्यो ऊ चाहिँ हेर्नु होला नि फेरि त्यही असाइनमेन्ट राखिदिन्छु असाइनमेन्ट गर्नु होला ल बाई बाई हुन्छ सर यू सर